श्रीमद् भगवती गीता अध्याय 16 दैवासुर सम्पद विभाग योग श्लोक 23 में भगवान श्री कृष्ण भन्नुहुन्छ यह शास्त्र विधि मुत्सृज्य वर्तते कामकारतः न स सिद्धिम अवाप्नोति न सुखम न पराम गतिम। जुन पुरुषले शास्त्र विधिलाई त्यागेर आफ्नो इच्छाले मनोमानी आचरण गर्दछ उसले न सिद्धिलाई प्राप्त गर्दछ न परम गतिलाई र न त सुखलाई नै प्राप्त गर्दछ। अघिल्लो श्लोकमा काम क्रोध र लोभ रूपी तीनवटा नरकबाट बच्ने व्यक्ति मात्रै परम गतिमा पुग्छ भनेपछि अब यो श्लोकले भन्छ कि शास्त्र विधिलाई छोड्यो भने त त्यो व्यक्तिको जीवनमा सिद्धि पनि आउँदैन, सुख पनि आउँदैन र परम गति पनि आउँदैन। काम क्रोध र लोभलाई त्याग्ने बाटोमा वा काम क्रोध र लोभ लेखेको नरकतिर जानबाट आफूलाई बचाउने मार्गमा शास्त्र सबैभन्दा ठुलो उपकरणको रूपमा आउँछ, सबैभन्दा ठुलो उपकरणको रूपमा। र भगवान भन्नुहुन्छ कि हेर शास्त्र विधिलाई त्यागेर आफ्नो मनमानी आचरण गर्छ। शास्त्र विधिलाई त्यागेर, शास्त्र विधिलाई त्याग्नु भनेको के हो? शास्त्रले जम्मा तीनवटा कुरा बताउँछन्। शास्त्रले एउटा त कर्मयोग बताउँछन्, जुनसुकै शास्त्र हो, एउटा ज्ञान योग, एउटा भक्ति योग, तीनवटालाई मिलाएर ध्यान योग भनिन्छ। जुनसुकै शास्त्र हुन्, चाहे तिनी हिन्दूहरूका शास्त्र हुन्, चाहे बौद्धका हुन्, सिखका हुन्, इसाईका हुन्, इस्लामका हुन्, ती चाहिँ हसिदका शास्त्रहरू हुन्, जुनसुकै सिख शास्त्रहरू हुन्, सारा शास्त्रको अन्तिम निचोड के हो भने शास्त्र विधिलाई, जुन शास्त्र विधिलाई छोडेपछि नरकको यात्रा प्रारम्भ गर्नुपर्छ, त्यस्तो छोड्ने काम नगर। तिमी शास्त्रले दिएको विधिलाई त्यागेर मनमानी नगर। व्यक्तिले कर्मयोग, ज्ञान योग र भक्ति योगलाई छोड्यो भने जीवनमा मनोमानी जन्मिन्छ र यो व्यक्ति राम्रो गर्न खोज्दा पनि बिग्रिन्छ। यो दुवै प्रकारका व्यक्तिहरूको लागि लागू हुन्छ है। कर्मयोग, ज्ञानयोग, भक्ति योग संसारमा पनि सफलता र अध्यात्ममा सफलता, यी दुवै सफलताका लागि यी तीनवटा योग छन्। योगस्त्रयम् मया प्रोक्तम नृणां श्रेयो विवित्सया। श्रीमद् भागवत महापुराण। शास्त्रले दिएका यी विधि यानी यी तीनवटा, अरू सबै कुरालाई यहाँ ल्याएर नजोड्नुहोस् है। शास्त्र विधि, शास्त्रले दिने विधि यी जम्मा तीनवटा हुन्, जुनसुकै नामबाट दिए पनि। हजारौँ शास्त्र छन्, हजारौँ गुरुहरूका वचनहरू छन्, सन्तका वचनहरू छन्, प्रज्ञा पुरुषहरूका वचनहरू छन् र तिनमा, ती शास्त्रहरूमा लाखौँ निर्देशनहरू छन्। तर ती जम्मैलाई संक्षेपीकरण गर्ने हो, सार बनाउने हो भने जम्मा तीनवटामा आउँछ, कर्मयोग, ज्ञानयोग, भक्ति योग। र तीनवटालाई मिलाउँदाखेरि जुन योग जन्मिन्छ त्यसलाई ध्यान योग भनिन्छ। त यी तीनवटा योगलाई छोडेर आफ्नो मनमानी ढङ्गले आचरण गर्नु, शास्त्र विधिलाई छोडेर आचरण गर्नु, उत्सृज्य यानी त्यागेर, छोडेर मनोमानी ढङ्गले आचरण गर्नु। अब त्यो आचरण गरेँ भने न म संसारमा सफल हुन्छु, न म अध्यात्ममा सफल हुन्छु, न म यो लोकमा सफल हुन्छु, न म परलोकमा सफल हुन्छु। म दुवै लोकमा हुन्न। किन हुन्न? कर्मयोग के हो? जीवनमा कर्म निरन्तर गर, तर फलको आकाङ्क्षा नराखिकन गर, फलप्रति आसक्त नभइकन गर।
यो कर्मयोग। कर्मयोगले कर्म पुरा गर्ने प्रेरणा दिन्छ, तर फलको आसक्तिबाट बचाउँछ। दोस्रो ज्ञानयोग के हो? ज्ञानयोग चाहिँ कर्मसँग सम्बन्धित छैन। ज्ञानयोग चाहिँ यो आफ्नो ज्ञानको प्रक्रियासँग सम्बन्धित छ। ज्ञानयोगले के भन्छ? म को हुँ, म को होइन त्यो चिन। म को हुँ, म को होइन त्यो चिन। आफ्नो स्वरूपको पहिचान गर। तिमी को हो आफू चिन। त्यो ज्ञानयोग हो। त के कर्म गर्ने, कसरी कर्म गर्ने? कर्मयोग हो। आफूलाई चिन्ने प्रक्रिया ज्ञानयोग हो। अब त्यसपछि के त? भक्ति योग। भक्ति योग के हो? म र भगवानको बीचको सम्बन्ध स्थापित गर्ने विज्ञानलाई भक्ति योग भनिन्छ। गलत गर्न छोडौँ। गलत भनेको कर्म होइन है, गलत भनेको भाव हो। फलासक्ति, फलप्रतिको आसक्ति मात्रै गलत हो। कुनै पनि कर्म गलत वा सही हुँदैन। अब छुरी लिएर कसैलाई काट्नु गलत कर्म कि सही कर्म? यदि उसलाई बिगार्ने नियतले गरिएको छ भने गलत कर्म। तर डक्टरले पनि त हातमा छुरी लिएर, त्यो सर्जरीको नाइफ लिएर उसले शल्यक्रिया गर्छ। छुरी लिएर उसले शल्यक्रिया गर्नका लागि काट्यो भने उसको लागि त्यो पुण्य कर्म हुन्छ, त्यो पाप कर्म हुँदैन। त्यस कारणले कर्म हेर्ने होइन, कर्मभित्र रहेको भाव हेर्ने हो। कर्मयोगमा भाव चाहिँ समाज सेवाको हुन्छ, सेवाको भाव हुन्छ, केही पाउने भाव हुँदैन। ज्ञान योगमा चाहिँ आफूलाई चिन्ने प्रयास हुन्छ र भक्ति योगमा भगवानसँग सम्बन्ध स्थापित गर्ने, आफ्नो प्रेमलाई त्यसको शिखरमा पुर्याउने प्रयास हुन्छ। अर्को प्रकारले भन्ने हो भने मनुष्यसँग तीनवटा कुरा हुन्छन्। एउटा हुन्छ बुद्धि, र बुद्धिबाट जन्मिने कर्म। कर्म सबै बुद्धिबाट जन्मिन्छ। त्योभन्दा भित्र हुन्छ विवेक, विवेकबाट ज्ञान जन्मिन्छ। त्योभन्दा भित्र हुन्छ हृदय, हृदयबाट प्रेम जन्मिन्छ। त तीनवटा कुरा जन्मिए। विवेकले शरीर, हात खुट्टा, इन्द्रियहरू सबै चलाउँछ, बुद्धिले। त बुद्धिको व्यवस्थापनलाई कर्मयोग भनिन्छ। त्यहाँभित्रको विवेकको व्यवस्थापनलाई ज्ञानयोग भनिन्छ। हृदयको व्यवस्थापनलाई भक्तियोग भनिन्छ। यसरी मनुष्यसँग भएका तीनवटै कुराको व्यवस्थापनलाई कर्मयोग, ज्ञानयोग र भक्तियोग भनिन्छ। यानि मनुष्यको समग्र व्यवस्थापनलाई कर्मयोग, ज्ञानयोग र भक्तियोग भनिन्छ। यी तीनवटै कुरालाई जोड्यो भने ध्यान योग भनिन्छ। शास्त्र विधि छोड्नु भनेको कर्मयोग छोड्नु, ज्ञानयोग छोड्नु र भक्तियोग छोड्नु। प्रारम्भदेखि हामीले हेऱ्यौँ, गीताको प्रारम्भदेखि हेऱ्यौँ भने बस यी तीनवटा योगको वरिपरि पुरै भगवद् गीता हिँडेको छ। त्यस कारणले ये शास्त्र विधि मुत्सृज्य भन्नुभएको छ भगवान् कृष्णले। यसको अर्को एउटा सानो कारण पनि छ। त्यो कारण के हो भने शास्त्र शब्दको अर्थ चाहिँ अध्याय 15 को श्लोक 20 मा आएको छ। इदम गुह्यतमम शास्त्रम, यो गुह्यतम शास्त्र मैले तिमीलाई भने भनेर पुरुषोत्तम योगमा आएको छ। र त्यहाँ पनि कसरी मैले आफ्नो गलत पहिचान दूर गर्ने, कर्मप्रतिको गलत आसक्ति कसरी म काट्ने, यानि मेरो पापलाई, संसार वृक्षलाई, अश्वत्थ वृक्षलाई कसरी काट्ने, पिपलको वृक्षलाई, र आफूलाई चिन्ने, संसार वृक्ष काट्नु कर्मयोग, आफूलाई चिन्नु ज्ञानयोग, र आफूलाई चिनेपछि पुरुषोत्तमलाई चिनेर त्यससँग सम्बन्ध स्थापित गर्नु भक्ति योग। त शास्त्रको विषयमा सबै कुरा आइसकेको छ। भगवद् गीता बाहेक अरू कुनै शास्त्रको आचरण गर भनेको होइन भगवद् गीताले। यही आचरणलाई जीवनमा लिएर आयो भने व्यक्तिले जीवनमा परम प्राप्त गर्नेछ।